नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माणका काम लगायतका विषयहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ गतिविधिबाट। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट विनियोजन गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण विश्वका सबै मुलुकले मानवीय र आर्थिक संकट सामना गरिरहेको समयमा नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेट विनियोजन गरेको हो। सरकारले संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने उद्देश्यले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य र कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखिएको छ भने शिक्षा, रोजगारी, विकास निर्माण, खानेपानी लगायतका विषयलाई पनि प्राथमिकतामा राखिएको छ। कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास। ख. कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन, निर्माण लगायत प्रभावित क्षेत्रको पुनरुत्थान। नागरिकका लागि काम र रोजगारीका अवसर, खाद्य सुरक्षा, सुरक्षित आवास, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण। घ. विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजनाहरूको कार्यान्वयन। ङ. गुणस्तरीय र जीवनोपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण। र च. संहिता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा लगायत सबै क्षेत्रमा सदाचार संस्कृतिको विकास गरिनेछ। अर्ब कम बजेट ल्याउँदा पनि प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण हुने समानीकरण, समपूरक र विशेष अनुदान रकम यथावत राखेको छ। प्रदेशलाई 55 अर्ब 19 करोड र स्थानीय तहलाई 90 अर्ब 5 करोड रुपैयाँ समानीकरण अनुदान विनियोजन गरेको छ। सशर्त अनुदानतर्फ प्रदेशलाई 36 अर्ब 35 करोड र स्थानीय तहलाई 1 खर्ब 61 अर्ब 8 करोड रुपैयाँ विनियोजन गरिएको छ। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहमा 1 खर्ब 22 अर्ब 14 करोड रुपैयाँ छुट्याइएको छ। प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि 9 अर्ब 97 करोड रुपैयाँ विशेष अनुदान व्यवस्था गरिएको छ। संघीय सरकारको स्रोतमा सङ्कोचन हुने अनुमान भए तापनि वित्तीय संहिता कार्यान्वयनलाई प्राथमिकता दिई प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भइजाने समानीकरण, समपूरक र विशेष अनुदान रकम यथावत राखेको छु। सङ्घबाट सञ्चालित प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा पर्ने आयोजना सम्बन्धित प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी सशर्त अनुदानमा उल्लेख्य वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई रु 90 अर्ब 5 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई रु 36 अर्ब 35 करोड र स्थानीय तहलाई रु 1 खर्ब 61 अर्ब 8 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचकाङ्कलाई आधार लिए प्रदेश र स्थानीय तहमा कुल रु 1 खर्ब 22 अर्ब 14 करोड बाँडफाँड हुने अनुमान गरेको छु। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी सञ्चालन गर्न माग भइआएका आयोजनाहरूको लागि रु 9 अर्ब 96 करोड समपूरक अनुदान छुट्याएको छु। प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि विशेष अनुदान उपलब्ध गराउन रु 9 अर्ब 97 करोड व्यवस्था गरेको छु।
सरकारले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत 6 वटा महानगरपालिकाको लागि 9 अर्ब 47 करोड 7 लाख रुपैयाँ विनियोजन गरेको छ, जसमा काठमाडौँ महानगरपालिकाले 1 अर्ब 88 करोड 23 लाख रुपैयाँ पाएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको छ। काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै सर्वारोग अस्पताल बनाउने, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शय्या आइसियु बेड स्थापना गर्ने र सबै प्रदेश राजधानीमा 50 शय्याको सर्वारोग अस्पताल सञ्चालन गर्ने योजना पनि सरकारको रहेको छ। काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै सर्वारोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शय्याको सर्वारोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउन, सबै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न, सबै स्वास्थ्य संस्थामा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न तथा रोग निदान एवं फार्मेसी सेवा अनिवार्य रूपमा सञ्चालन गर्न र विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न 14 अर्ब 27 करोड र साबिकका जिल्ला र अञ्चल अस्पतालको स्तर उन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण हुने भएको छ। साथै 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बीमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बीमाको दायरामा ल्याइने र स्वास्थ्य बीमा कार्यक्रममा आधारभूत बाहेकका स्वास्थ्य सेवालाई पनि क्रमशः समावेश गर्दै लगिने व्यवस्था गरिएको छ। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न रु 14 अर्ब 27 करोड र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बीमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बीमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बीमा कार्यक्रममा आधारभूत बाहेकका स्वास्थ्य सेवालाई पनि क्रमशः समावेश गर्दै लगिनेछ। स्वास्थ्य बीमा कार्यक्रममा रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। सरकारले बेरोजगार रहेका, कोरोनाका कारण रोजगारी गुमाएका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहितको जनसहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माणमा परिचालन गर्न आवश्यक रकमको व्यवस्था गरेको छ। प्रधानमन्त्री रोजगारी कार्यक्रमको दायरा विस्तार गरिने भएको छ। यो कार्यक्रम मार्फत थप 2 लाख रोजगारी उपलब्ध गराउन 11 अर्ब 60 करोड बजेट छुट्याइएको छ। सरकारले सिप विकासका कार्यक्रमहरू पनि ल्याएको छ। उत्पादन र सेवा क्षेत्रका हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रोनिक्स, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाई, कटाई, ब्युटिसियन, कपाल कटाई लगायतका सिप विकास तालिमका लागि 1 अर्ब बजेट विनियोजन भएको छ। यसबाट 50,000 व्यक्तिले रोजगारी प्राप्त गर्न सक्ने सरकारको अनुमान रहेको छ। कोभिड-19 का कारण स्वदेश र विदेशमा रहेका नागरिक समेतको रोजगारीमा परेको असरलाई मनन गरी देशभित्र काम र रोजगारीका थप अवसरहरू सिर्जना गर्नेतर्फ बजेट केन्द्रित गरेको छु। आफ्नो गाउँ आफै बनाउको भावना अनुसार स्थानीय तहबाट सञ्चालन हुने विकास निर्माणका
श्रममूलक सामाजिक तथा भौतिक विकास आयोजनामा विपन्न परिवार लक्षित कामको लागि खाद्यान्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। बेरोजगार रहेका, कोरोनाका कारण रोजगारी गुमेका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहितको जनसहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माणमा परिचालन गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिनेछ। यो कार्यक्रम मार्फत थप 2 लाख रोजगारी उपलब्ध गराउन रु 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। कोरोनाका कारण देशको श्रम बजारमा कार्यरत विदेशी कामदारहरू स्वदेश फर्किएपछि सृजना भएको रोजगारीको अवसर नेपालीले पाउने गरी सिप विकास, तालिम र प्रविधिको पहुँच पुर्याउने प्रबन्ध मिलाएको छु। कोरोनाका कारण रोजगारी गुमेका र तत्काल पुनरुत्थान भई रोजगार सृजना हुन नसक्ने क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको सिप रूपान्तरण गरी अन्यत्र काम गर्न सक्षम तुल्याउन उत्पादन र सेवा क्षेत्रका हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रोनिक्स, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ कटाई, ब्युटिसियन, कपाल कटाई लगायतका सिप विकास तालिम तथा प्रशिक्षण सङ्घ र प्रदेश स्तरमा सञ्चालन गरिनेछ। यसबाट कम्तीमा 50,000 व्यक्तिले रोजगारी प्राप्त गर्न सक्ने गरी रु 1 अर्ब विनियोजन गरेको छु। रोजगार सेवा केन्द्रलाई श्रम सूचना ब्याङ्कको रूपमा समेत उपयोग गरी निजी क्षेत्रका उत्पादनशील उद्योगले आफूलाई आवश्यक पर्ने र श्रम सूचना ब्याङ्कबाट सिफारिस भएका श्रमिकलाई रोजगारी सहितको तालिम प्रदान गर्ने गरी सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारी सुनिश्चित गरेमा बढीमा 3 महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% रकम अनुदानको रूपमा त्यस्ता प्रतिष्ठानलाई उपलब्ध गराउन रु 1 अर्बको व्यवस्था गरेको छु। यसबाट करिब 50,000 व्यक्ति सिपयुक्त रोजगार हुने अपेक्षा गरेको छु। सरकारले कृषि तथा सिँचाइ क्षेत्रका लागि क्रमशः 41 अर्ब 40 करोड र 27 अर्ब 96 करोड बजेट विनियोजन गरेको छ। आगामी वर्षदेखि स्थानीय तह, सहकारी सङ्घ संस्था एवं भूमि बैंक मार्फत हुने खेती र सामूहिक खेती गर्ने समूहलाई मात्र शीत भण्डार निर्माण अनुदान दिइने भएको छ। कृषि उपजको मूल्य सुनिश्चित गर्न 200 खाद्य भण्डारण केन्द्र स्थापना गर्न स्थानीय तहलाई 1 अर्ब दिइने र सबै स्थानीय तहमा कम्तीमा 1 कृषि र 1 पशु सेवा प्राविधिकको व्यवस्था मिलाउन 50 करोड बजेटको व्यवस्था गरिएको छ। कृषि क्षेत्रमा कोरोना महामारीको कारण उत्पन्न भएको चुनौती र अवसरलाई सम्बोधन गर्न कृषिमा श्रम परिचालन, कृषि कार्यको व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकीकरण गरी काम र रोजगारी सृजना गरिनेछ। कृषि क्रान्तितर्फ उन्मुख हुन कृषि भूमिको अधिकतम उपयोग गर्दै बालीको सम्भावनाको आधारमा सहकारी, सामुदायिक तथा निजी फर्म मार्फत ठूलो परिमाणमा उत्पादन गर्न प्रोत्साहित गरिनेछ। यसका लागि सिँचाइ, मल, बिउ, पुँजी, प्रविधि र बजार सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर गराउँदै खाद्य सुरक्षा र सम्प्रभुता कायम गर्दै लगिनेछ। आगामी वर्ष दूध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। गरिब, विपन्न तथा साना किसानलाई लक्षित गरी कृषि उद्यम प्रवर्धनका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा 1 स्थानीय तहमा 1 उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा 1 कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदानमा बजेट वृद्धि गरी रु 11 अर्ब पुर्याएको छु। प्राङ्गारिक मलको प्रयोग बढाउँदै अर्ग्यानिक खेतीलाई प्रोत्साहित गरिनेछ। यस्तो उत्पादनलाई ब्रान्डिङ गरी बजार प्रवर्धन गरिनेछ। किसानलाई गुणस्तरीय र उन्नत जातको बिउ उपलब्ध गराउन बालीको उन्नत जात विकास गर्दै बिउको गुणस्तर परीक्षणलाई विस्तार गरी इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गर्ने किसानलाई नगद फिर्ता गर्ने व्यवस्था मिलाइएको छ। कृषि उपजको बजारीकरण गर्न सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गरिनेछ। काठमाडौँको चोभारमा निर्माणाधीन फलफुल तथा हाट बजार सञ्चालनमा ल्याइनेछ। सबै प्रदेशमा 78 कृषि थोक बजार निर्माणका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्न तथा प्रदेश स्तरीय कृषि उपजको हब मार्केट
स्थापना गर्न बजेटको व्यवस्था गरेको छु। आगामी वर्षदेखि स्थानीय तह सहकारी सङ्घ संस्था एवं भूमि ब्याङ्क मार्फत हुने भूमि खेती र सामूहिक खेती गर्ने समूहलाई मात्र शीत भण्डार निर्माणमा अनुदान दिइने व्यवस्था मिलाएको छु। खाद्य सुरक्षा तथा आपूर्ति व्यवस्थापनलाई सुदृढ तुल्याउन र कृषि उपजको मूल्य सुनिश्चितता दिन 200 खाद्य भण्डारण केन्द्र स्थापना गर्न स्थानीय तहलाई रु 1 अर्ब वित्तीय हस्तान्तरणको व्यवस्था गरेको छु। यस्ता केन्द्र मार्फत समर्थन मूल्य तोकिएका कृषि उपज खरिद गर्ने र एक तहको प्रशोधन गरी बिक्री गर्न तथा सहकारी र निजी क्षेत्रमा हाल सञ्चालनमा रहेका खाद्य गोदामको मर्मत सम्भार गरी खाद्यान्न सञ्चय गर्न खाद्यान्न ब्याङ्कको अवधारणा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सबै स्थानीय तहमा कम्तीमा 1 कृषि र 1 पशु सेवा प्राविधिकको व्यवस्था मिलाउन रु 50 करोडको व्यवस्था गरेको छु। कोरोनाले पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई ध्यानमा राखेर हवाई सेवा, होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, पर्वतारोहण लगायतका सेवा क्षेत्रको पुनरुत्थान गर्न कर, शुल्क, ब्याज लगायतका सुविधाको व्यवस्था गरिएको छ। साथै पर्यटन विषयलाई माध्यमिक तहभन्दा माथिको पाठ्यक्रममा समावेश गरिने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गर्न 1 खर्ब 71 अर्ब 71 करोड विनियोजन भएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षालाई सबै स्थानीय तहमा विस्तार गरिने भएको छ। कक्षा कोठा निर्माण, प्राविधिक शिक्षकको व्यवस्था, शिक्षक तालिम, स्वयंसेवक शिक्षक परिचालन, विज्ञान प्रयोगशाला, सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्था लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रममा 6 अर्ब बजेटको व्यवस्था गरिएको छ। मानव पुँजी निर्माण, सामाजिक रूपान्तरण र आर्थिक विकास सहितको आधुनिक समाज निर्माण गर्न शिक्षालाई मैले उच्च प्राथमिकता दिएको छु। शैक्षिक पूर्वाधारको विकास, दक्ष जनशक्ति एवं शिक्षण सामग्रीको व्यवस्था र नवीनतम प्रविधिको प्रयोग गरी गुणस्तरीय र जीवन उपयोगी शिक्षा सुनिश्चित गरिनेछ। विद्यालय जाने उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्ना गरी आगामी वर्षभित्र आधारभूत शिक्षामा सबैको पहुँच सुनिश्चित गरिनेछ। माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गरिनेछ। मातृभाषामा आधारभूत शिक्षा प्रदान गरिरहेका मदरसा, गुरुकुल र गुम्बा लगायतका शिक्षालयलाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ। आगामी वर्ष साक्षर हुन बाँकी 24 जिल्लामा साक्षरता कार्यक्रम अभियानको रूपमा सञ्चालन गरी साक्षर नेपाल घोषणा गरिनेछ। माध्यमिक तहदेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड दिँदै सबै स्थानीय तहका न्यूनतम 1 विद्यालयमा प्राविधिक धारको पठन पाठन सञ्चालन गर्ने कार्यक्रम अघि बढाएको छु। यस अन्तर्गत हालसम्म 607 स्थानीय तहमा सुरु भइसकेको यो कार्यक्रम आगामी वर्ष बाँकी सबै स्थानीय तहमा विस्तार गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको विस्तार गरी कक्षा कोठा निर्माण, प्राविधिक शिक्षकहरूको व्यवस्था, शिक्षक तालिम, स्वयंसेवक शिक्षक परिचालन, विज्ञान प्रयोगशाला, सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्था लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक विद्यालय सबलीकरण दशकको कार्यक्रमलाई यसै कार्यक्रमको अङ्गको रूपमा सञ्चालन गरिनेछ र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा रु 6 अर्ब बजेट विनियोजन गरेको छु। कोभिड-19 को कारण पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टिगत गरी भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा तथा टेलिभिजन एवं रेडियो मार्फत नयाँ शैक्षिक वर्षको पठन पाठन अघि बढाइनेछ। संक्रमण जोखिमको कारण विद्यार्थीमा परेको मनोसामाजिक असर निवारण गर्न सकारात्मक सोचसहित सृजनशीलता विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष 1800 विद्यालय भवन र 38 आङ्गी क्याम्पस भवन पुनर्निर्माण, 2520 कक्षा कोठा, 1000 का सङ्ख्यामा विज्ञान प्रयोगशाला, पुस्तकालय र कम्प्युटर ल्याब स्थापना गर्न रकमको व्यवस्था गरेको छु। मेलम्ची खानेपानी आयोजना चालू आर्थिक वर्षभित्रै सम्पन्न गर्ने गरी आगामी आर्थिक वर्षको सुरुदेखि नै काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्ने घोषणा भएको छ। यसका लागि 5 अर्ब 46 करोड विनियोजन भएको छ। काठमाडौँ उपत्यकामा खानेपानी र ढल निकास व्यवस्थापनका लागि 5 अर्ब 89 करोड बजेट छुट्याइएको छ। सरकारले भूकम्पपछिको पुनर्निर्माणका सम्पूर्ण काम आगामी आर्थिक वर्षभित्र पूरा गर्ने भएको छ। आगामी आर्थिक वर्षभित्र पुनर्निर्माणका सम्पूर्ण काम पूरा गर्न 55 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको छ। भूकम्पपछिको पुनर्निर्माण, निर्माणाधीन धरहरा, रानीपोखरी र सिंहदरबारको मूल भवन लगायत भूकम्पपछिको पुनर्निर्माणको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। निजी आवास,
पुरातात्विक सम्पदा, विद्यालय भवन, स्वास्थ्य संस्था र सरकारी भवन तथा क्षतिग्रस्त अन्य संरचनाको पुनर्निर्माणका लागि रु 55 अर्ब विनियोजन गरेको छु। विद्यालय भवन पुनर्निर्माणको बाँकी कार्य सम्पन्न गर्न सम्बन्धित स्थानीय तहसँगको साझेदारीमा स्थानीय आवश्यकता अनुसार डिजाइन गरी विद्यालय व्यवस्थापन समितिबाट निर्माण गरिनेछ। सरकारले कोरोना संक्रमणका कारण प्रभाव परेका विभिन्न क्षेत्रहरूलाई प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्षको बजेट विनियोजन गरेको छ। कोरोनाका कारण चालू आर्थिक वर्षमा लक्ष्य अनुसार काम हुन नसके पनि आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनको पक्ष सफल हुन्छ भनी आश गर्न सकिन्छ। यस्तो विषम परिस्थितिमा सबै राजनीतिक दल, जनप्रतिनिधि, संघ संस्था र आम नागरिकको सहयोग र ऐक्यबद्धताले मात्र वर्तमान चुनौतीको सामना गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवा सुविधा तथा आवश्यकता परिपूर्तिका लागि विभिन्न विभाग तथा महाशाखाहरू खडा गरी सेवा प्रवाह गर्दै आइरहेको छ। महानगरपालिकाले स्वास्थ्य सेवाको सहजताका लागि शहरी स्वास्थ्य महाशाखा मार्फत वडा-वडासम्म सेवाको पहुँच पुर्याइरहेको छ। वर्तमान विश्व अहिले कोभिड-19 नामक एक प्रकारको सरुवा रोगको सामना गरिरहेको छ। सम्पूर्ण मानव समुदायलाई नै चुनौती दिइरहेको यो रोगको फैलावटलाई रोक्नु एकमात्र उपाय भनेको लकडाउन हो। हालसम्म कोभिड-19 को फैलावट रोक्न काठमाडौँ महानगरपालिका सँगै समग्र देशले महत्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। रोग नियन्त्रणका लागि जनप्रतिनिधि, कर्मचारी, काठमाडौँ महानगरवासी सँगै अन्य जिल्लावासीको पनि सहयोग आवश्यक रहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य। विशेष गरी काठमाडौँ महानगरपालिकाले अहिले कोरोनासँग लडिरहेका छौँ र अहिलेसम्म जित्दै आइरहेका छौँ र भोलिका दिनमा पनि हामी जित्नेछौँ। त्यसको लागि काठमाडौँ महानगरपालिका जनप्रतिनिधि, कर्मचारी र सम्पूर्ण महानगरवासीहरूको पनि सहयोग आवश्यक छ। यदि महानगरवासीहरूले सहयोग गरेन भने अहिलेसम्म जितिरहेको खेलमा कुनै पनि बेला हार हुन सक्छ र अहिले लकडाउनलाई चाहिँ पूर्ण रूपमा सफल बनाउनको लागि महानगरवासी मात्र होइन अन्य जिल्लावासीहरूले पनि सहयोग गर्नुपर्छ। त्यसबेला हामी पूर्ण रूपमा जित्न सक्छौँ। स्वस्थ जीवन जिउनु सम्पूर्ण नागरिकको मौलिक हक हो। नागरिकले पाउनुपर्ने मौलिक हकलाई सुनिश्चित गर्न नगरवासीको स्वास्थ्य अवस्थालाई ख्याल गरी महानगरको संगठनात्मक संरचना अनुरूप सामाजिक विकास विभाग मातहत शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले नगरवासीहरूको स्वास्थ्य सेवामा जुटिरहेको छ। 2051 सालमा 7 वटा क्लिनिक स्थापना गरी शहरी स्वास्थ्य क्लिनिकका रूपमा सञ्चालन गरिएको थियो। नेपाल सरकार र काठमाडौँ महानगरको स्वास्थ्य नीति अनुसार महानगरवासीको स्वास्थ्यमा ध्यान दिँदै समय सापेक्ष शहरी स्वास्थ्य क्लिनिकले सेवा प्रदान गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखा क्लिनिक स्थापनाले 26 वर्ष पार गरिरहँदा अहिले महानगरका विभिन्न वडाहरूमा 27 वटा सामुदायिक शहरी स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा रहेका छन्। विभिन्न समयमा देखा पर्ने स्वास्थ्य समस्याहरूसँग जुझ्दै र सफलता हासिल गर्दै आइरहेको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले डेंगूसँगको लडाईँ जितेको धेरै समय भएको छैन। गत वर्ष मात्रै प्रकोपका रूपमा फैलिएको डेंगूको नियन्त्रण गर्न काठमाडौँ महानगरपालिका सफल भएको थियो। हाल कोभिड-19 को सामना गरिरहेको काठमाडौँ महानगरपालिका विगतमा देखिएका संक्रमणजन्य रोगको नियन्त्रणका लागि योजनाबद्ध तरिकाले काम गरिरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यको भनाइ छ। हामी कोरोनासँग लडिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले विगतमा भएका केही समस्याहरू र नियमित रूपमा गर्नुपर्ने कामहरूलाई पनि हामीले बिर्सेका छैनौँ र अहिले विशेष गरिकन पोहोर साल काठमाडौँलाई पिरोलिएको डेङ्गुबाट धेरै प्रभावित भएको थियो। तर यसपालि त्यस्तो नहोस् भनेर हामीले क्रियाशीलता जनाएका थियौँ र डिसइन्फेक्सन गर्ने काममा वडाबाट त्यस औषध छर्केर र सचेतना अभियान पनि हामीले चलाइरहेका छौँ भने र अहिले सुरुका केही दिनमा कोरोना भाइरसको कारणले हाम्रो स्वास्थ्य क्षेत्र पनि प्रभावित भयो। हामीले नियमित गर्नु सेवा पनि हामीले अलिकति रोक्यौँ। त्यहाँ अलिकति डर, अलिकति भ्रम दुवै कारणले अलिकति प्रभावित भयो। सुरुमा चाहिने भन्दा धेरै डर पनि थियो। डरको कारणले धेरै स्वास्थ्य कर्मी डराए पनि अगाडि जानै चाहेनन्।
भन्नाले बिस्तारै लचिलो पनि हुँदै रहेको छ र हामीले के सामग्री पनि उपलब्ध गराइसकेपछि उहाँहरू अहिले नियमित काममा फर्किसकेका छौँ। त्यसकारण अब कोरोना भाइरसबाट बच्ने र बचाउने अभियान सँगसँगै यो डेङ्गु र नियमित गर्ने कामलाई पनि हामीले निरन्तरता दिइसकेका छौँ र हिजो निरन्तर रूपमा दिने खोपहरू पनि केही प्रोभाइड भएको थियो, त्यो खोपहरू पनि हामीले चालु गरिसकेका छौँ र स्वास्थ्य परीक्षण र निःशुल्क औषधि वितरणलाई हामी अगाडि बढाइसकेका छौँ। कोभिड-19 को जोखिम नियन्त्रणमा केन्द्रित भएको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले र्यापिड डायग्नोस्टिक टेस्टको कामलाई निरन्तर अगाडि बढाइरहेको छ। यो सँगै नियमित रूपमा दिनुपर्ने डीपीडी, बीसीजी र दादुरा लगायतका खोप निरन्तर सञ्चालन गरिरहेको काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्य बताउनुहुन्छ। हामीले महानगरतर्फबाट गर्नुपर्ने जस्तै आरडीको परीक्षण भनौँ, एउटा खोपको परीक्षण भनौँ, त्यो हामीले गरिरहेका छौँ। जहाँ जुन वडाबाट बोलायो होइन, त्यो बेला हामीले आरडी परीक्षण गरिदियौँ। स्वाब चाहिँ गर्नलाई चाहिँ हामीसँग त्यो किट नभएको हामी गरेन, तर आरडी चाहिँ सबैले गरिदिएका छौँ र साथै स्वास्थ्य मन्त्रालयले जुन परिवर्तन गरेअनुसार जुन डीपीटी, बीसीजी, दादुराको जुन छ नि खोप, त्यो पनि हामी अहिले चलाएका छौँ। स्वस्थ नागरिक नै विकासको मुख्य सूचक हो। स्थानीय जनताको स्वास्थ्यलाई स्वस्थ राख्दै स्वस्थ समुदाय एवं स्वस्थ वातावरण तयार गर्नु स्थानीय सरकारको प्रमुख दायित्व हो। सोही कारण महानगरवासीलाई स्वस्थ र तन्दुरुस्त राख्न विभिन्न अभियानमूलक स्वास्थ्यका कार्यक्रम सञ्चालन गर्दै आएको छ शहरी स्वास्थ्य महाशाखाले। महानगरको वडा स्तरमा स्थापना गरिएका सामुदायिक शहरी स्वास्थ्य क्लिनिकले स्वास्थ्य सेवाका कार्यक्रमहरू मार्फत विभिन्न काम गर्दै आइरहेका छन्। महाशाखाले राष्ट्रिय कार्यक्रममा भिटामिन ए, पोलियो, दादुरा, रुबेला, हात्तीपाइला, क्षयरोगका बिरामीलाई डट्स लगायतका कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ भने मौसममा आधारित पानी शुद्धिकरण, मुख सुक्खा निरोध र औषधि वितरण, बालबालिकाको वृद्धि दर मापन कार्यक्रम र प्राथमिक विद्यालयका लागि स्वास्थ्य शिक्षा आदि कार्यक्रम गर्दै आइरहेको छ। मौसममा आधारित विभिन्न संक्रमणजन्य रोगहरू फैलिने गरेका छन्। वर्षातको मौसम नजिकिँदै गर्दा त्योसँग सम्बन्धित विभिन्न सरुवा रोगको जोखिम बढ्ने गर्दछ। वर्षातको मौसममा झाडा पखाला, हैजा, कालाजार र लामखुट्टेबाट विभिन्न रोगहरू फैलिने गरेको विगतको अनुभव छ। वर्षातका समयमा फैलिने रोग नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाका विभागहरूले समन्वय गरी काम गरिरहेको र त्यो कार्यमा महानगरवासीको पनि सहयोग अपरिहार्य रहेको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्य बताउनुहुन्छ। वर्षावासमा भनेको पानीकै रोग नै हो, यो वाटर डिजिज बोर्न भन्छ नि, पानीले ल्याउने रोगहरू। त्यसमा चाहिँ अब यो सफाइ नै हो, सरसफाइ नै हो। सबै नागरिकले चाहिँ अलिक सचेतना कार्यक्रम ल्याउनुपर्छ, उहाँले पनि सचेत बस्छ, सफा बस्नुपर्छ होइन। आफ्नो टोल, गाउँ, छिमेकी टोल, यो सरगली सफा गरिदिनुपर्छ। यसमा क्लोरिन भयो, चुना भयो, त्यो सबै सतहमा छर्नुपर्छ। कतिपय चिज वाटर विभागले गर्छन्, कतिपय चिज हामीले गर्छौँ, हामीले फिनेलहरू दिन्छौँ होइन। त्यो छरेर चाहिँ अलिक सफा गर्ने हो। वर्षामा यही हो, अलिकति प्रकोप जस्तो हुन्छ, त्यसले गर्दाखेरि अलिकति सचेत नै हुनुपर्छ। कोभिड-19 को संक्रमण रोक्न काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा महानगरपालिका क्षेत्रभित्र निसंक्रमण गर्ने काम गरिरहेको छ भने महानगरभित्र बसोबास गरिरहनु भएका बिरामीहरूको उपचारका लागि निःशुल्क एम्बुलेन्स सेवा समेत सञ्चालन गर्दै आइरहेको छ। दर्शकबिन यिनै गतिविधि र महानगरपालिकाले गरेका विकास निर्माणका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.